बाटो भनेको राजनीतिको बाटो। यहीँभित्र दोकानमै राख्छ। यहाँ राख्नु यहाँ। त्यहाँ त मान्छे आउँछ। मिति 2068 पौष 25 गते यस धरानपुर स्थित सरदार गणेश मार्ग स्ल्याब निर्माण उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्णमा म यसै समितिका सदस्य रत्ना मगरको यहाँ कार्यक्रम गर्दा अध्यक्षको आवश्यक हुनाले म यसै समितिका आजका प्रमुख अतिथि सङ्घीय सांसद माननीय जयकुमार राईज्यूलाई पनि श्री जयकुमार राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी श्री नरेश कुमार इबारामज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी अच्ना प्रसाद आचार्यज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दै त्यसै गरी म नेकपा एमाले जिल्ला सदस्य तथा नगर इन्चार्ज श्री नारायण सुवेदीज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 15 का वडा सदस्य श्री ज्ञानेन्द्रज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी श्री रत्न कुमार श्रेष्ठज्यूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो। स्वागत मन्तव्य राख्दिन हुन यसै समितिका कोषाध्यक्ष श्री दीपक कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय श्री जयकुमारज्यू, हाम्रा 15 नम्बर वडा अध्यक्ष नरेश कुमार, हार्दिक नमस्कार सहित स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। जसरी जे भए पनि हाम्रो सङ्घीय सांसद माननीय श्री जयकुमार राईज्यूलाई अनुरोध गर्दछु। सुनसरी क्षेत्र नम्बर 1 निर्वाचित संसद जयकुमार राई समितिमा रहेको स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमबाट 15 लाख, रानुको महानगरपालिका वार्ड नम्बर 15बाट 10 लाख र जनसहभागिताबाट चाहिँ 11,34,437 रुपियाँ, कुल 26,25,437। श्रद्धाञ्जली मार्ग कालोपत्रे तथा स्ल्याब निर्माण समिति अध्यक्ष श्री सुशीला चापागाई श्रेष्ठ, सचिव रत्नमाया मगर, कोषाध्यक्ष दीपक कुमार राई, सदस्य भानु लिम्बू, सदस्य लक्ष्मण लिम्बू, सदस्य जानुका श्रेष्ठ, सदस्य गीता पोखरेल, सदस्य मुना कार्की, सदस्य आशिष बुढाथोकी, सदस्य वीरेन्द्र शाह, सदस्य श्री तिल विक्रम धमाला, अनुगमन समिति संयोजक श्री ज्ञानेन्द्र बहादुर बस्ने, जनप्रतिनिधि सदस्य रत्न प्रसाद आचार्य, सदस्य दिपेन्द्र कार्की, सदस्य सीता धमाला भिताल अनि सदस्य श्री कुमारी खाती, साइड इन्चार्ज इन्जिनियर निर्मल कुमार श्रेष्ठ, विशेष कृष्ण श्रेष्ठ, विशेष सहयोगी श्री कुमार मगर, श्री रत्न कुमार श्रेष्ठ, निर्माण सहयोगी श्री रणबहादुर थाङदेन लिम्बू थाङदेन निर्माण सेवा। निर्माण कार्य सुरु 2077 10-12 गते, निर्माण कार्य सम्पन्न 77-12-23 सुनसरी क्षेत्रमा निर्वाचित सङ्घीय संसद जयकुमार राईज्यूबाट। मिति 2078 9-25 गते समुद्घाटन सम्पन्न भयो। धन्यवाद।
यो पनि पढेर सुनाउनु पर्ने भने आजबाट थाहा भयो ताली सबैजनाले ताली पड्काऊ सबैलाई धन्यवाद पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा हेरौँ फोटो फेसबुकमा हालेपछि सबैतिर अब भने म मन्तव्य कार्यक्रममा गइरहेको यो श्रद्धाञ्जली मार्ग कालोपत्री तथा स्ल्याब निर्माण उपभोक्ता समितिका उपभोक्ता समितिका अध्यक्ष सुशीला थापाज्यू कार्यक्रमका प्रमुख धन्यवाद श्रद्धाञ्जली मार्ग कालोपत्री निर्माण सम्पन्न भएको उद्घाटन समारोहलाई सञ्चालन गर्ने सञ्चालक रत्न मगरज्यू र यो उद्घाटन समारोहको अध्यक्षता गर्नुहुने उक्त समितिको अध्यक्षज्यूमा नारायण सुवेदी कमरेड त्यसै गरी पुरा सदस्यताको बावजुद पनि छिटो कार्यक्रम गर्नेछौँ र यसमा हामी सौभाग्य ठान्नु पर्दछ बाटोको कुरामा मलाई निर्वाचित एकजना धरान महानगरपालिकाकै पदाधिकारीले भन्नुभएको छ बाटोमा बजेट धेरै खर्च गर्नु हुँदैन होला बाटो बन्ने बेलामा चाहिँ बनाउनु यात्रा गर्ने क्रममा धरान महानगरपालिका 15 वडाबाट भाग्यमानी छौँ तपाईँ भाग्यमानी छौँ यो कारणले 15 नम्बरका बाटाहरू र अन्य 20वटा वार्डको 19वटा बाटाहरू वार्डका बाटाहरू कसरी बनिएका छन् भन्ने सन्दर्भमा हामी मिलेका छौँ समय शक्तिमान हुन्छ त्यो बारेमा मान्य सांसद मेयर धरान 15 नम्बर वार्डकै आर्थिक विकासमा रायसो महासभा प्रमुख 15 नम्बर वार्डकै प्रशासन प्रमुख 15 वार्डकै भइकन हाम्रा पार्टीका पनि जिम्मेवार नेताहरू 15 वार्डकै अहिले नै पनि चाहिँ हाम्रा नारायण सुवेदी कमरेड 15मै त्यसै गरी पत्रकार राष्ट्रिय पत्रकार पनि 15 वार्डकै सबै कुरा मिलेर 15 नम्बर वार्डमा 74-75मा हामीले 10वटा बाटोहरू धरान नगर गौरवको बजेटहरू हाल्दा यो श्रद्धाञ्जली पर्यो ड्रेनेजीमा त्यो पछाडि 3 वर्ष बजेट पर्यो पछाडि यो अन्तिम 78-79 हाम्रो सबैको चुनावको अवधि समाप्त हुँदैछ मान्यज्यूहरूको मङ्सिरमा हुँदैछ हाम्रो यो जेठ वर्षान्त हुँदैछ त्यतिखेर हामीले होस् भन्ने शुभकामना दिँदै बाटोलाई माया गरौँ कालोपत्री बनाउँदा हाम्रो अघि मैले बजेट त्यहाँबाट आएको छ तर कुकुरलाई बिस्ट्याउन गाईबस्तुलाई बिस्ट्याउन ठुल्ठुला 10 टनका गाडी हिँड्न चाहिँ हामीले खबरदारी गर्नुपर्छ त्यसो हो भने यो बाटोको आयु 5 वर्ष हुन्छ एग्रिमेन्टमा हाम्रो आदरणीय रत्न प्रसाद आचार्यज्यूले निर्माण व्यवस्था 7 वर्ष गर्नुभएको छ म कसरी गर्नुभयो थाहा छैन उहाँले 8 गर्नुभएको छ कुनै पनि ठाउँमा बनाएका बाटो सङ्घीय सरकार होस् नेपाल सरकार होस् स्थानीय सरकार होस् बनाएका कालोपत्रीहरू 1 वर्षमा भत्किएका छन् हाम्रो आँखाले देखेका तर स्थानीय थामोस् उहाँले बनाएको बाटो तुलसीपथमा 9 वर्ष थामेको छ अहिले बल्ल हामीले एकपल्ट चाहिँ रिपिचको लागि पठाएको छौँ भन्ने कुरा लाग्दै अवसर दिनुभयो हामी हतार नौरमा हाम्रो चाहिँ नि पार्टीको जीवन मरणको कुरा छ हामी पदको आकाङ्क्षी हुन्छौँ खुसीको आकाङ्क्षी हुन्छौँ उमेर पुगेको हुन्छ चाहना हुन्छ जाउँदो भन्ने क्रममा अघि बिहान जानुपर्ने थियो तर पनि रत्न सर लगायत यहाँको उक्त समितिको अध्यक्ष सचिवले आग्रह गर्नुभयो अनि यहाँ बसिएको छ र आजको दिन राम्रो दिन तपाईँहरूको बाटो उद्घाटन भएको छ हाम्रो बाटो उद्घाटन भएको छ यहाँ कहीँ कतै कसै कुन पार्टीले बनायो कुन पार्टीको साझा व्यक्ति हामी टिकट दिने बेलामा पार्टीले दिएको छ नेकपा एमाले टिकट दिएको वडा अध्यक्ष जना प्रतिनिधि नेकपा एमाले टिकट दिएको मान्य सांसद सबैले मत दिएर दिएको साझा व्यक्तिले बजेट विनियोजन गरेको लगानी गरेको बाटो सबैले माया गरौँ आँखा खुल्ला गरौँ मन चङ्गा गरौँ विचार खुल्ला गरिदिउँ त्यसो गर्दा बाटोको आयु लामो हुन्छ हामी पनि मिल्छौँ यही शुभकामना दिँदै बाटो उद्घाटन समारोहमा अवसर दिनुको धन्यवाद दिँदै यो उपभोक्ता समितिलाई हार्दिक धन्यवाद दिँदै उपभोक्ता समितिको सबै विघटन नगर्ने गरी तपाईँहरू अध्यक्ष सचिव उपाध्यक्ष सदस्य रहने गरी ऐतिहासिक चाहिँ नै दर्ता गराएर काम अगाडि बढ्नको निमित्त पनि यो अधिकार सङ्घीय मामिला त सामान्य प्रशासन मन्त्रालयबाट पत्र आएको छ मान्यज्यूले अहिले भन्नुहुनेछ हामीले चाहिँ अलिक ठन्डा ल्याएको तर प्रशासन उहाँले सधैँ हाम्रो अवधिभरि यो बाटोलाई हामी जसरी पनि बनाएरै छाड्छौँ है भन्दै आफ्नो प्रतिबद्धता मार्ग
कालोपत्रे सडक उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 15 का वडाध्यक्षज्यू, यहाँ सदस्यज्यूहरू हुनुहुन्न, हाम्रो ज्ञानेन्द्रजी मात्रै हुनुहुन्छ, महिला सदस्यज्यू उपस्थित हुनु भएन। त्यसै गरी तपाईहरुले नै मतदान गरेर अत्याधिक मतले विजय गराउनु भएको सुनसरी क्षेत्र नम्बर 1 को संघीय संसद जयकुमार राईको तर्फबाट यहाँहरु सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। यो बाटो निर्माणको कथाको बारेमा तपाईलाई नै थाहा छ। यो बाटो कस्तो थियो, कस्तो हालतमा तपाईले यहाँ भडेर किन्नु भएको थियो, घर बनाउनु भएपछि कस्तो हालत थियो, यसको बारेमा म व्याख्या गर्न चाहन्छु। मैले यही वडा वासी भएको हुनाले यो सबै भूगोलको बारेमा मलाई जानकारी छ। त निरन्तर तपाईहरु यहाँ जहिलेदेखि घर बनाउनु भयो, जग्गा किन्नु भयो, तपाईहरुको सपना के थियो भन्दाखेरि सरल के भन्दाखेरि कालोपत्रेबाट घरभित्र आउँदाखेरि अनि सिटिङ रुममा छिर्दा बैठक कोठामा छिर्दाखेरि कुनै हिलो बेगर चाहिँ प्रवेश गर्न पाइयोस् भन्ने तपाईहरुको चाहना छ। स्कुटीबाट हिलो नलागोस्, घरभित्र नपसोस्, बाइकबाट कारबाट भन्ने तपाईहरुको चाहना थियो। निरन्तर तपाईहरु सबै लाग्नुभयो, तपाईहरु लाग्नुभयो। त्यसको साथसाथै यहाँका जनप्रतिनिधिहरू, म स्वयं संघीय संसद यही वार्डको भएको हुनाले मेरो जिम्मेवारी हो, म लाग्नुपर्छ। अनि वार्ड अध्यक्षज्यूहरू, हाम्रो नरेश युवारामज्यू, वडा सदस्य ज्ञानेन्द्र बस्नेत, सदस्यज्यूहरू, हाम्रो उपप्रमुख यही हुनुहुन्छ यही वार्डबाट, अनि हाम्रो पत्रकार चाहिँ महोदय रत्न आचार्य। हाम्रो यो जनप्रतिनिधिको त हाम्रो कर्तव्य नै हो। कहाँका अभाव छ, कहाँका आवश्यकता छ, त्यहाँ बजेट छुटाउनु पनि हाम्रो जिम्मेवारी हो। तर थुप्रै आवश्यकताहरू छन्, तर सबै ठाउँमा कालोपत्रेको निम्ति बजेट छुटाउन सकिँदैन। तथापि बढीभन्दा बढी आवश्यकता भएको ठाउँमा बजेट छुटाउनु र यो बजेटको निम्ति तपाईले कोसिस गर्नु, सबै उपभोक्ता अध्यक्ष लगायत सबै, अनि हाम्रो पत्रकार महोदय, हाम्रो चाहिँ रत्न प्रसाद आचार्यले जहिले पनि थर्काउने, फेरि मलाई नजिक भएको हुनाले थर्काएको थियो। फेरि त्यो बाटोमा बजेट छुटाउनु भने तपाईलाई प्रकाशबाट घर जाने ठाउँमा म ढाट लगाइदिन्छु भने ए भाइ, जसरी पनि किन बजेट मेरो कार्यकाल भित्र त्यो ठाउँमा के बजेट छुटाउने कुरा हामी सबै जनप्रतिनिधिहरू सकारात्मक छौँ, त्यो हामीले सम्बोधन गर्छौँ भन्ने भनेको थिएँ। र अर्को मेरो साथी उहाँ हुनुहुन्छ बुद्ध चोकमा पहिला बस्नुहुन्छ, यहाँ आउनुभएको छ, थाहा थिएन मलाई। राति 11-12 बजे पनि फोन गर्नु, उहाँले कुरा भइराखेको छ जसरी पनि पर्छ भने आज सबैको तपाईहरुको चाहना, तपाईहरुको सहभागितामा के भन्दा यो बाटो 36 लाखको लागतमा नगरपालिका अनि तपाईहरुको उपभोक्ताको अनि संघीय संसद, यो संसद कोष भन्ने तपाईले लेख्नु भएको माथि शीर्षकमा मैले उहाँलाई भनेरै लेख्नु भएको थिएँ। संसद कोष भन्ने गरिन्छ, संसद कोष अहिले छैन, काटिएको छ। यो बजेटको नाम के हो भन्दाखेरि स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम। साझेदारी नै हो नि त, भन्नुहोस् त। यो सङ्घकोबाट बजेटबाट मात्रै पनि भएन, नगरपालिकाको बजेटबाट मात्रै पनि भएन। तपाईहरु नगरपालिका, वडा कार्यालय अनि सङ्घको चाहिँ स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमबाट सहकारीमा, साझेदारीमा यो बाटो बनेको छ। त्यसले गर्दाखेरि अब यो बाटोलाई तपाईहरुले राम्रो बनाउनु भएको छ भन्ने मैले विश्वास लिएको छु। धेरै विवाद हुनु पनि के भन्दाखेरि राम्रोको लागि हुन्छ क्या, तपाईहरु विवाद भएन, समर्थन गर्नुभयो, मनपरी भयो भने त्यहाँनिर के कमी कमजोरी हुन्छ। तर तपाईहरुको धेरै यो विवाद भएको छ। यसलाई चाहिँ ठेकदारलाई कति वर्षको तपाईहरुले चाहिँ के भन्दाखेरि एउटा एलसिसिएम कुकुर पनि पाल्छौँ, अनि डोराउँदै मनिवा गर्दाखेरि यही पनि अघि पिस्टाउँदै भन्नुभयो, म त्यो भन्न चाहन्न। गोबर पनि यहाँ भैँसीले गर्दै जान्छ, अनि कुकुर डुलाउँदा पनि त्यहाँनिर उ गर्छ, त्यस्तो हाम्रो प्रवृत्ति छ। तब हामीले त आफ्नो टोललाई त आफै सफा राख्नु पर्यो नि। यो कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो माननीयले कुकुरको कुरा उठायो, भैँसीको कुरा उठायो, गाईको कुरा उठायो, नगर्नु होला। तर त्यो
सबै के भन्दाखेरि मान्छेको दिशा जस्तै त्यो दिशाहरू त्यसले अलकत्रलाई चाहिँ पगाल्ने त्यसलाई नष्ट गर्ने त्यहाँनिर छ त्यो पदार्थ ग्यास हुन्छ त्यहाँ तर हामीले चाहिँ गोबर न हो भनेर भन्छौँ तर त्यो गोबर चाहिँ गएपछि के हो भन्दाखेरि यो अलकत्र चाड उठिन्छ अनि तपाईँ कुकुरलाई त्यो गर्नुहुन्छ भने यो दिशा गराउनुहुन्छ भने कुकुरको सबैभन्दा के अरे दिशा भनेको हानिकारक हो त्यसले रोग सङ्क्रमण बढ्छ त्यसले गर्दाखेरि हामीले यो तर्फ पनि ध्यान दिनुपर्छ र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब वार्ड अध्यक्षज्यूले वडाको विकासको बारेमा 4 वर्ष 4.5 वर्षको उहाँले चाहिँ थोरै मात्रामा मैले छोटो हामी व्यस्त छौँ त्यसले गर्दा थोरै मात्रै कुरा राख्नुहोस् है भनेको थिएँ थोरै राख्दाखेरि 15 मिनट गयो तर तपाईँहरूको सङ्घीय संसद अब यो क्षेत्रभरिको कुरा गर्ने हो भने धरान नगरपालिकाको 20 वार्डको विकास निर्माणको बारेमा सङ्घबाट भएका योजनाहरूको बारेमा तपाईँलाई मैले जानकारी गर्नुपर्ने थियो धरानको 20 वार्ड अनि तपाईँको रामधुनीको 2टा 12 क्षेत्रको 5 वटा गरेर 27 वटा यो सुनसरी क्षेत्र नम्बर 1 यो बुढी खोलादेखि तपाईँ याङसिलाको बुढी खोलादेखि भेरेटारदेखि अनि नहरदेखि माथि 12 क्षेत्रको मन्दिरको पल्लोपट्टि तपाईँहरू झोलुङ्गे पुल जानुहुन्छ सप्तकोशी किनारसम्म सुनसरी क्षेत्र नम्बर 1 पर्छ तर अहिले तपाईहरुसँग म यही टोल निवासी यही वडा नम्बर 15 निवासी तर म यही ठाउँमा चाहिँ बस्ने मान्छे तर तपाईहरुसँग यो बाटोमा बजेट नहाल्दिएको भए भेट हुँदैन र यो माननीयले के गरेको छैन पनि भन्नुहुन्थ्यो किन भन्दाखेरि अहिलेको हाम्रो संविधानमा के छ भन्दाखेरि देश संहितामा गइसकेपछि यस्ता शासना आयोजनाहरू चाहिँ के हो भन्दाखेरि प्रदेश सरकार र स्थानीय सरकार भने वडा नगरपालिकाले गर्नुपर्ने छ तर हामीले चाहिँ के गर्नुपर्ने भन्ने छ भन्दाखेरि हाम्रो संविधानमा हामीले चाहिँ कानुन बनाउने विधायिका कानुन बनाउनु पर्ने तपाईँ हाम्रो अधिकार के अझै छुटेको छ त्यसलाई बनाउनु पर्ने हामी विधायिका तर कानुनसँग हाम्रो मतलब भएन हाम्रो घर अगाडिको बाटो बन्नु पर्यो पुल बन्नु पर्यो यस्तो खालको खानेपानी पुग्नु पर्यो यसले गर्दाखेरि यी कुराहरूमा हामीले के अरे ध्यान दिएर काम गरिराखेका छौँ अब स्थानीय तहको काम तपाईँले देखिराख्नु भएको छ वडाको विकासको बारेमा अहिले उहाँले कालोपत्री कतिवटा भइसक्यो भनेर भनिसक्नु नगरपालिकाले गरेको कुरा नि देखिराख्नु भएको छ तर सङ्घले गरेको कुराहरू तपाईँलाई कति थाहा नहुन सक्छ छोटो रूपमा केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूसम्म के राख्न चाहन्छु यो क्षेत्रमा भएको फेरि माथि नीतिगत कुराहरू भएको हाम्रो अधिकारका कुराहरू वृद्ध भत्ता अपाङ्ग भत्ता यस्ता कुराहरूमा भन्दा तपाईँलाई थाहा छँदैछ यो कुराहरू भन्दा अब यो क्षेत्रबाट तपाईँले मतदान गरिसकेपछि 74 साल पछाडि के विकास भयो छोटो म तपाईँहरूसँग फेरि राख्न चाहन्छु यो धरान चाहिँ पुरानो व्यापारिक सहर हो तपाईँ हामी भुल्छौँ फेरि यो चाहिँ पूर्वाञ्चलको पहिलाको पूर्वाञ्चलको पहाडी जिल्लाहरूको नुनको ढिक्का समेत किन्ने आउने ठाउँ सहर थियो लत्ता कपडा नुनको ढिक्का किन्ने ठाउँ सहरको रूपमा थियो तर त्यो चाहिँ बजार किन हाम्रो हट्दै गयो भन्दाखेरि धरानबाट धनकुटा हिले सडक निर्माण भएपछि धरानको बजार सरेर गयो हिलेको बजार पनि अहिले कहाँ सरेर पुग्यो भन्दाखेरि प्रत्येक सदरमुकाममा पुग्यो अनि प्रत्येक अहिले त गाउँपालिकाले त वार्ड घरमा पुगिसक्यो विकास त्यस्तो हुन्छ क्या धरानको बजार सुक्यो भनेर हामी भन्छौँ नि त्यतिखेर चाहिँ 9वटा जिल्लाको यहाँनिर के भने किनमेल गर्ने थलोको रूपमा थियो तर अहिले त के छ भन्दाखेरि सबै ठाउँमा सबै गाउँपालिकाको वार्डमा पसलहरू पुगेको छ अनि यहाँ मान्छे किन्नु आउँछ त्यतिखेर हामी निर्वाचनको बेलामा जाँदाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि त्यो बजारको सागलाई फेरि अलिकति मात्रामा फिर्ता गर्नका निम्ति अब धरान नगरपालिकाले चारैतिरबाट सडक सञ्जालले जोड्नुपर्छ 3 महिना सेउती उर्लिन्छ अनि सर्दु उर्लिन्छ अनि सेरा खोरा उर्लिन्छ अनि मान्छे चाहिँ किनमेल गर्नु आउँछ त पहिला जस्तो बजार खोजेर हुन्छ सतीसाले याङसिला केराबारीको मान्छे आउँछ त्यही चक्रघटीको आउँछ त्यही पट्टालीको आउँछ चताराको आउँछ त्यसो भएको हुनाले चाहिँ यो बजारलाई फेरि गुलजार बनाउनका निम्ति चारैतिरबाट सडक सञ्जाल जोड्नुपर्छ भनेको थिए र हाम्रो घोषणा पत्रमा पनि थियो छ तपाईँले खोजेर हेर्दा पनि हुन्छ त्यस अनुरूप अहिले सङ्घीय सरकारबाट तपाईँको पहिला तपाईँलाई याद रहोस् तपाईँ हामी चाहिँ हिँड्छौँ हामीले थाहा हुँदैन यो धरानलाई 73 सालभन्दा अगाडिसम्म जोड्नका निम्ति 4वटा मात्रै पुलहरू थियो एउटा बगरकोटको पुल एउटा पर चाहिँ माथिल्लो पानबारीको सेरा खोलामा पुल
अर्को तल्लो सेरा खोला तल्लो पानबारी तपाईँहरू हिँड्दै हुनुहुन्छ त्यो पुरान लगाएर जग्गा धनीहरूको खेत धनीहरूले चाहिँ पैसा उठाएर बनाएको पुल अर्को पुल के हो भन्दाखेरि महादेव चोकबाट तलतिर जाने पुल बाहेक कहीँ थिएन 4वटा पुल तपाईँ हामी हिँड्छौँ विकास भएन भन्छौँ धरान मृत सहर भयो भन्छौँ तर यो विकास भयो कि भएन त्यसपछि अहिले 74 साल पछाडि पुलहरू बनेको तपाईँलाई म गनेर देखाइदिन्छु एउटा महादेव चोकबाट खोरिया बस्ती जाँदैछ माथिल्लो पानबारी त्यो पुल अर्को पल्लोपट्टि अधेरी खोलामा पुल बन्दैछ बनिसकेको छैन 2टा अर्को माथि चाहिँ के भन्दाखेरि काठे पुल निराजन बस्ती उहाँको घरबाट देवी गाउँ जाने त्यो पुल बन्दैछ कतिवटा भयो 3टा पुल भयो अर्को पुल कहाँ बन्दैछ तपाईँहरूको घर अगाडिको मात्रै हामी विकास हेर्छौँ क्या अर्को पुल धरानलाई नै लक्षित गरेर बनाएको सङ्घीय सरकारबाट पुल 10 करोडको लागतमा कुमारखत यो सेल्टी खोला त फेरि बगेर जान्छ नि त फेरि मेरै निर्वाचन क्षेत्रमा पुग्छ क्या तपाईँको बक्लौरी भन्ने ठाउँ त्यो झुम्काबाट फेरि धरानसम्म जोड्नका निम्ति सेल्टी खोलामा 10 करोडको पुल अनि चतारा तपाईँहरू जानुहुन्छ 12 क्षेत्र जानुहुन्छ ठकुरी खोलाको पुल 17 नम्बर वार्डमा सानो पुल छ नि एउटा त्यसलाई ठकुरी खोला भन्छ अनि सर्दु खोलाको पुल ठुलो सर्दु खोलाको पुल अनि पटनाली खोलाको पुल भन्दै हुनुहुन्छ नि कतिवटा भयो अनि अर्को पुल कहाँ भयो हाम्रो महत्त्वपूर्ण चाहिँ पर्यटक स्थल विष्णु पादुका सर्दु खोलामा पुल स्कुटी बार खर्रा जानुहुन्छ नि अहिले टिकटक खिच्नुहुन्छ नि फोटो तर 73-72 सालभन्दा अगाडि थिएन कतिवटा गर्नुभयो 8वटा अब 2टा पुल प्रदेश सरकारबाट बन्दैछ तपाईँले यो अवसरमा यो भनिएन भने समय छैन तपाईँलाई हतारो छ हामीलाई नि हतारो छ यो भनिएन भने यो माननीय केही नै गरेको छैन भन्नुहुन्छ क्या तपाईँको भोट त दिउँ केही गरेन यो बाटो अझै पैसा हालेन भने केही गरेन भन्नुहुन्थ्यो त्यो स्वभावै हो हेर्नुहोस् मानिसको स्वभाव हो तपाईँहरू मध्ये म पनि भन्थेँ अनि प्रदेश सरकारबाट 2टा पुल कहाँ बन्दैछ भन्दाखेरि एउटा बक्लौरीबाट आउँदैछ एक बक्लौरी होइन कालाबन्जरबाट सर्दु खोलामा फेरि तल चाहिँ फलौचौरी भन्छ तपाईँहरू हिँड्ने मान्छेलाई थाहा छ त्यहाँ एउटा पुल बन्दैछ अर्को प्रदेश सरकारबाट अघि मैले भनेको चाहिँ केन्द्रको बजेटबाट बनेको अब प्रदेशबाट बनेको चाहिँ एउटा माथि झोलुङ्गे पुल जानुहुन्छ नि माथि स्टेडियमदेखि माथि झोलुङ्गे पुलदेखि माथि एउटा पुल बन्दैछ कतिवटा भयो 10वटा पुलहरू बन्दैछ अनि यो चाहिँ विकासै भएन अनि अर्को कुरा यो त पहिलादेखि बन्दै गरेको थियो किमाथाङका जोगमुनि हाम्रो 3 कुने डाट आइसक्यो होइन त्यो 3 कुनेमा आइसक्यो अर्को महत्त्वपूर्ण यो त कन्टिन्यू फेरि यो यसले झुक्काउँदैछ भन्नु होला म त्यसरी डाट्दिनँ यो त 3-4 वर्ष अगाडि 5-6 वर्ष अगाडिदेखि बन्दै आएको कुरा हो किमाथाङका जोगमुनिको सडक त बन्दै आएको अर्को हामी निर्वाचित भइसकेपछि महत्त्वपूर्ण धरानबाट एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना बन्दैछ मदन भण्डारी राजमार्ग अहिले तपाईँ हेर्नुहुन्छ भने यो बाटो हेर्नुहुन्छ भने पानबारी अनि घुम्दै जानुहोस् हरियाली लाङ्गाली वनदेखि मासतिर चाहिँ बाटो बन्दै गरेको छ नि पुरानो क्याम्प त्यो मदन भण्डारी राजमार्ग त्यो बाटो भएर अहिले तपाईँको अब यो मेचीदेखि महाकाली डडेलधुराको रूपालसम्म बन्ने महत्त्वपूर्ण सडक अनि यो मृत सहरको विकासै गरेन हो कि मैले भनेको ढाँट्दैछु तपाईँले नै आफै यसलाई चाहिँ फिल्टर गर्नुपर्छ यो महत्त्वपूर्ण बाटो बन्दै अर्को कुरा मैले संसदमा मन्त्रालयमा कुरा उठाइसकेपछि हाम्रो नेकपा एमालेबाट पाँचथरबाट निर्वाचित बसन्त नेम्बाङ भौतिक तथा यातायात मन्त्री भइसकेपछि उहाँसँग हामीले पहल गरेर अब त्यो पनि सुरुवात भएको छ यो धरानको फुस्रेबाट लेउचीसम्म सुरुङ मार्ग निर्माण गर्ने यो धरानको मात्रै होइन यो प्रदेश नम्बरको 1 को अत्यन्त महत्त्वपूर्ण एउटा यो बाटो बनिन्छ आयोजना हुनेछ सुरुङ मार्ग तपाईँको हामी यहाँदेखि वहाँनिर मूलघाट पुग्न लेउचीसम्म पुग्नुलाई हामीलाई करिब 34-30 किलोमिटर लाग्छ भन्दाखेरि 4 किलोमिटरमा हामी तर लेउची पुग्छौँ क्या तम्बु यो पनि एउटा डिपिआर बनेर कामहरू अगाडि बढेको छ अनि नगरपालिका अनि स्थानीय प्रदेश सङ्घ मिलेर बस पार्क बनिरहेको छ ल बस पार्क बनिरहेको छ अनि प्रदेशबाट तपाईँलाई भन्दैछु धरानलाई जोड्नको निम्ति नै फेरि तल पाङ्गेबाट फलौचौरी कालाबन्जर हुँदै अघि पुलको कुरा गरे बाटो बन्दैछ केही वर्षभित्रमा त्यो बाटो बनिसक्छ तपाईँ सरर चाहिँ स्कुटी लिएर
के अरे तपाईँ कोशी टपुतिर फोटो खिच्न जानको निम्ति पनि त्यो सुविधा हुन्छ। अब बाटो बन्छ क्या, तपाईँ यो गफ गरेको होइन। मैले यो भनेको कुरा चाहिँ तपाईँले टिपेर यो जयकुमार राईले रेकर्ड पनि गर्दै हुनुहुन्छ तपाईँहरूले होइन। यो भएको कुराहरू चाहिँ होइन भनेर प्रमाणित हुन्छ भने तपाईँहरूको अगाडि म उपवास गर्न तयार छु, त्यो बन्दैछ। अर्को यो उहाँको घर अगाडि मैले पुलको कुरा गरेँ, त्यो सङ्घीय सरकारबाट बन्दैछ। त्यहाँबाट फेरि तपाईँले खुब पहिले यो लकडाउनको बेला हामीले यो पाखा पतेर टुल्ने अवसर मिलेको छ। नभए यो पाखा पतेरो यहीँ जन्मेको मान्छे पनि पुगेको थिएन, दानाबारी हर्दिया थाहै थिएन मान्छेलाई। करिब करिब पिकनिक चाहिँ शिवझट्टासम्म जान्थे यहाँको मान्छे, नभए यो केही थाहा थिएन। तर 2 वर्षदेखि लकडाउनले हाम्रो मान्छे हेर्छु सामाजिक सञ्जालमा फेसबुकमा सबै डाँडा पाखा पुगेको छ, टिकटक बनाएको छ, फोटो खिचेको छ। मान्छेलाई फुर्सद भएछ, आफ्नो भूगोलले थाहा भयो भने त्यो बाटो अहिले के भन्दाखेरि त्यही पुलबाट राजा रानी जाने बाटो कन्या पोखरीसम्म बन्ने काम प्रदेश सरकारबाट बन्दैछ। यो अरबौंको बजेटको कुराहरू मैले गरेको छु। तलको पनि बहुवर्षीय योजना हो, यो पनि बहुवर्षीय योजना प्रदेश सरकारबाट यो बन्दैछ। र अर्को फेरि तपाईँलाई टिकटक खिच्नका निम्ति होइन, टापुतिर दिने परिवार घुम्न जानको निम्ति, हात्ती हेर्नको जानको निम्ति, अर्नालाई हेर्न जानको निम्ति अर्को महत्त्वपूर्ण बाटो 4 वर्ष मेरो पहलमा विकास भनेको त्यस्तो हुन्छ क्या। बजेट ल्याउनु साह्रो छ, हेर्नुहोस् यसलाई सही सदुपयोग गर्नुपर्छ। बाङ्गेबाट फेरि सर्दु खोलाको डिलसम्म यो अर्को बाटो अघि मैले भने, फेरि बाङ्गेबाट तपाईँको नडा हुँदै अनि पर च्यानगरी छ नि, चतारा जाने र तलतिर चकगढी जाने छुटिन्छ नि बाटो हो, त्यो सडक निर्माण गर्नका निम्ति पहल गर्दा गर्दा एक निर्वाचन क्षेत्र एक रहन्ती सडक सर्दीय हाम्रो अध्यक्ष पार्टीको केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र हाम्रो भौतिक पूर्वाधार यात्रा मन्त्री वसन्त नेमाङ हुँदाखेरि रहन्ती सडक मैले एउटा छान्नु पाउने। मैले छान्दाखेरि विष्णुपादुका जाने अरू सडकहरू यहाँ पर थुप्रै छ नि त, छान्थे होला नि त। तर मैले किन त्यो छाने भन्दाखेरि त्यो बाटो भनेको चाहिँ धरानसँग जोड्नका निम्ति, लिङ्केज गर्नका निम्ति महत्त्वपूर्ण सडक। त्यत्रो 12 क्षेत्र प्रकाशपुर सँग अनि महेन्द्र राजमार्गसँग पनि जोड्न सकिन्छ त्यो बाटो। र अर्को कुरा त्यहाँनिर चाहिँ हाम्रो तल कोशी ब्यारेजको आइसक्यो, करिब 3-4 किलोमिटरको फेरि सप्तकोशीमा पुल बन्दैछ। त्यो चाहिँ के भन्दाखेरि प्रकाशपुरबाट सिधा तपाईँको भागलपुर निस्किने अनि पर फतेहपुर निस्किने त्यो ठुलो एउटा पुल बन्दैछ, बाटो त्यहाँबाट बन्छ। र त्यो रन्ती सडक मैले भनेको कुरा चाहिँ त्यो बाटो जानको निम्ति सहज हुन्छ। र त्यत्रो 12 क्षेत्र नगरपालिकाको पपुलेसन, उत्पादन, दुधहरू बेच्नको निम्ति, सागसब्जी बेच्नको निम्ति, यहाँ औषधि उपचार गर्नका निम्ति र हामी पनि के भन्दाखेरि टापु कोशी टापु हेर्नका निम्ति जानको निम्ति त्यो महत्त्वपूर्ण बाटोको निर्माण छ भने त्यो रहन्ती सडक अन्तर्गत अहिले 35 दिने सूचना निस्किएको छ। अहिले सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने मैले गरेको हेर्नुभएको छ। फेसबुकमा तपाईँहरूसँग म जोडिएको छुइनँ, जोडिने साथीले हेर्नुभएको छ, मैले गरेको भनेको छ। तर 4 वर्षको पहल र प्रयत्नमा त्यो सुरुवात भयो, 3 वर्षमा त्यो कम्प्लिट हुन्छ। र अर्को यो हरियालीबाट सिधै बग्लौरी जाने, बग्लौरीको मान्छे डेलिभरी हुनु आँटेको चेलीबेटीहरू र सर्पले ठुगेको मान्छेलाई पनि घुमाएर ल्याउनुका निम्ति बग्लौरी कुमारखतबाट 64 बिघेबाट कति भन्दाखेरि 4 किलोमिटर लाग्छ तररको गेटसम्म यो हाइवे भेट्नका निम्ति। यही रहन्ती सडकको बजेटबाट मैले 40 लाख दुईटा वार्डलाई छुट्याइदिएँ। तपाईँहरूको भाग्य यति है। तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ धेरै साथीहरूले के कुरा उठाउनु भयो, कसैले सडक, कसैले इनार, कसैले सिँचाइ, कसैले खेलकुद, कसैले अब हाम्रो युवाहरूले चिमहल, अनि कसैले भजन कीर्तनको हार्मोनियम, बुकी तबेलाको निम्ति माग गर्यो। म त छक्क भएँ। अनि मैले सबैले राखेँ, तपाईँहरूको निम्ति बजेट छुटाएको, तपाईँहरूको भागमा 40 लाख बजेट छुटाएको। तर तपाईँहरू समस्या देख्नुहुन्न, एउटा डेलिभरी भइरहेको छटपटिरहेको छोरी मान्छे र अर्को सर्पले ठुगेको मान्छे चाहिँ तुरुन्त उपचार पाएन भने चाहिँ स्पोर्ट्स डेट हुन्छ। अनि तपाईँहरूकै घर अगाडि यत्रो ठुलो सहर माथिल्लोपट्टि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यत्रो कलेजहरू, त्यत्रो ठुलो सहर, अनि घुमेर जाँदा तपाईँहरू कुमारखतबाट बग्लौरीबाट तपाईँको 4 किलोमिटर, अनि पानीपियाबाट धरान 13 किलोमिटर, 17 किलोमिटर घुम्दाखेरि त्यो मान्छेको के हुन्छ, मृत्यु हुन्छ कि हुँदैन? तपाईँको घर अगाडिको बाटो हेर्नुहुन्छ, सिँचाइ हेर्नुहुन्छ, रानी पोखरी संरक्षण कुरा गर्नुहुन्छ,
तर म तपाईलाई यो कन्भिन्स गर्छु, मलाई सपोर्ट गर्नुहोस्, यो बाटो जोड्नुपर्छ भनेर तपाईको अहिले हरियालीबाट सिधै बग्लौरी रासातार तपाईहरु पिकनिक जाँदै हुनुहुन्छ होला स्कुटीमा कारमा हैन। त्यहाँ त हिजो सुटिङ पनि भयो, मलाई खुसी लाग्यो, गर्मी भयो धराना भन्ने सुटिङ भयो हैन। त्यो त्यही बाटो मेरो नाम मैले राखेको होइन, त्यो बाटो उहाँले कन्भिन्स गरेर 40 लाख बजेट एकै ठाउँमा राखेर त्यो बाटो अहिले ट्र्याक ओपन भएको छ। त्यहाँबाट सारा धरानको मान्छे पनि हाम्रो खेती जान झुम्का निस्किन सजिलो भएको छ। बग्लौरीको मान्छे एम्बुलेन्स सबै हिँड्छ। मैले भनेको कुरा उहाँले पत्याउनु पर्यो, मेरो नामै जय मार्ग राखेको छ। त्यहाँ हरियालीबाट सिधा जान्छ तल बग्लौरीमा। यी सबै कुराहरू रङ्गशालाको कुरा पर्याप्त अब लामो हुन्छ, त्यसले गर्दाखेरि हामीले तपाईहरुको मत खेर नफालिकन यो क्षेत्रको विकास गरेका छौं। अझै पनि मेरो केही राजनीतिक तलमाथि भवितव्य भएन भने 1 वर्ष छ, तर यो कोष चाहिँ धेरै विरोध भएर मुद्दा हालेर पहिला 6 करोड 2 वर्ष आयो, एक पटक 4 करोड आयो, अहिले त के भन्दा 1 रुपैयाँ पनि राखेन। त्यो मैले के भन्दा योजना मात्रै छान्नु पाउँथेँ। मैले मेरो गोजीमा चाहिँ 6 करोड टन्न बोकेर झोलामा बोकेर हिँड्ने पनि होइन। त्यो चाहिँ कोलोनिकामा आउँथ्यो, कोलोनिकामा योजना छनौट गरेर त्यो बजेट आउँथ्यो। त सारा मान्छेले विरोध गरेर माननीयले चाहिँ के भन्दाखेरि हाम्रै समानुपातिकले पाउँदैन, फेरि समानुपातिक सदस्य मात्रै हुन्छ। प्रत्यक्ष निर्वाचित संसदको अध्यक्षतामा बैठक बसेर जिल्ला समन्वयमा मेरो अध्यक्षतामा बैठक बसेर यो 30 वटा मेरो योजनाहरू फेरि यसको कार्यविधि छ। 10 लाखदेखि मुनि छुटाउनु पाइँदैन, त्यसपछि करोडै राख्दा पनि हुन्छ, 50 लाख छुटाउँदा पनि हुन्छ। त्यो कार्यविधि अनुसार चाहिँ यो चाहिँ बजेट छुटाउनु पर्ने थियो, तर विरोध गरेर अनि संसदमै हाम्रो समानुपातिका मान्छेले बोल्यो के भन्दाखेरि पहिला ब्रिटेनबाट मलायाबाट आउने लाउरेले ढाकरमा तपाईहरुलाई त धेरै थाहा छ के भन्छ त्यो क्यासेट प्लेयर के भन्छ त्यसलाई टेप रिकर्ड के भन्थ्यो, त्यो बचाएर ढाक्ने लिएर चाहिँ गाउँ प्रवेश गरे जस्तो प्रत्यक्ष निर्वाचित संसद चाहिँ जाने हो। यो राख्नु हुँदैन, विरोध गर्यो, यो पटकदेखि काट्यो, 1 रुपैयाँ छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि तपाईले यो बाटोलाई राम्रो बनाउनु भएको छ। हामी सबै मिलेर यो बाटोलाई हामीले चाहिँ संरक्षण गरौँ। आउने दिनमा पनि 1 वर्ष मैले भने आफ्नो के अरे कार्यकालभर यो सुनसरी क्षेत्र नम्बर 1 को समग्र विकासको लागि अलि पिपी कोइरालाको कुराहरू तपाईले अब लामो हुन्छ नि त के भयो, पर्यटनको लागि, रङ्गशालाको निम्ति, बस पार्कको लागि, अन्य कुराहरू चाहिँ करिडोरको कुराहरू उठाउँदा लामो हुन सक्छ। त्यसले गर्दा यति कुरा राख्दै तपाईहरु सबै हामी चाहिँ मिलेर विकास नाम जुटौँ। र एउटा धरानको के विशेषता छ भन्दाखेरि धेरै यो ठाउँमा चाहिँ माननीयले, मन्त्रीले, सचिवहरूले, कर्मचारीले भ्रष्टाचार गर्यो भनेर हामी सुन्ने गरेका छौँ। र अर्को कुरा दुःखदायी कुरा के भन्दाखेरि उपभोक्ताले पनि अहिले त भ्रष्टाचार गर्नु थाल्यो भन्ने कुराहरू आएको छ, तर हाम्रो धरानमा छैन, अरू ठाउँमा छ क्या। अरू ठाउँमा भएको हुनाले उपभोक्तामा पनि भ्रष्टाचार सुरु भएको छ, तर धरानमा हाम्रो भ्रष्टाचार हामीले यो मैले 3 वर्ष चाहिँ बजेट विनियोजित गरेँ, 1 रुपैयाँ त्यस्तो भ्रष्टाचार गरेको मैले पाएको छुइनँ। र भ्रष्टाचार गर्नुहुन्छ भने तपाईहरुलाई अख्तियारमा चाहिँ मुद्दा हाल्न लाउँछु पनि भनेको छु मैले। चतराको साथीलाई होस्, धरानको साथीलाई होस्, बग्लौरीको लाई होस्, हरौलको लाई होस्, मैले भनेको छु। तर अहिलेसम्म यो बजेटबाट केही बजेट ढिलो पानी परेको कारणले तपाईको आर्थिक वर्ष अर्को सुरु हुँदाखेरि चाहिँ बजेट केही रकम फ्रिज भएको भए भ्रष्टाचार भएको छैन। तपाईहरुको साथ सहयोगले हामी निर्वाचित भएका छौँ। यो क्षेत्रको विकासमा हामी निरन्तर लाग्ने प्रतिबद्धता जाहेर गर्दै म फेरि पनि आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा नियुक्त गर्नुभयो। यहाँहरू सबै उपभोक्ता समितिको अध्यक्ष लगायत सदस्यज्यूहरू अनि उपभोक्ता सबैमा मेरो तर्फबाट फेरि पनि हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। बाटो बनाउन सफल र हामी यो दुर्गन्ध रहित रहन सफल भएको छौँ र उहाँलाई फेरि पनि हामी यो समिति लगायत सम्पूर्ण उपभोक्ताको तर्फबाट मुरी धन्यवाद। म यसै उपभोक्ता समितिको अध्यक्ष सुशीला चापागाईज्यूलाई अनुरोध गर्दछु। अबको कार्यक्रम हाम्रो मायाको चिनो
प्रदान गर्ने कार्यक्रम छ र अहिले हामी हाम्रा सन्देश सांसद माननीय जयकुमारलाई ग्रहण गरिदिन आदिको अनुरोध गर्छु। त्यस्तै हाम्रा वडा अध्यक्ष नरेश कुमार युवरामजीलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। त्यस्तै हाम्रा वडा सदस्य ज्ञानेन्द्र दाजुज्यूलाई पनि मायाको चिनो बस्ने ज्ञानेन्द्र भनिलाई मायाको चिनो ग्रहण गर्न हार्दिक अनुरोध। त्यस्तै हाम्रा पत्रकार रत्नकुमार प्रसाद आचार्यज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छौँ। त्यस्तै हाम्रा वडा नम्बर 15 स्वास्थ्य प्रमुख रत्न कुमार श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। र हामीले राखेको अतिथिहरू आज अनुपस्थित हुनुभएको छ र अन्त्यमा हाम्रा यो श्रद्धाञ्जली मार्ग यो निर्माणको लागि विशेष सहयोग गर्नुहुने हाम्रा उपभोक्ता समितिमा हुनुहुन्न उपभोक्ता हाम्रा कुमार मगरज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन लिइदिनु हुन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अबको कार्यक्रमहरूको हाम्रो चियापान सहित हाम्रो अध्यक्षज्यूको समापन मन्तव्य हुनेछ र अहिले भर्खरै हाम्रा मानवज्यूले भन्नुभएको कुरा मलाई धेरै घरमा गएको छ। हामी यत्रो जम्मा 52-53 घर उपभोक्ता छौँ र यसले 15-20 जना मात्रै छौँ। यो दुःखकै कुरा हुन्छ किनभने यो बाटोको नाम कसरी गयो श्रद्धाञ्जली कसरी भयो भन्ने अर्थमै आउँछ। किनभने यसरी नै हामी उपभोक्ता भेला नभएर एकजना दाइले नाम त्यसरी राखिदिनु भएको श्रद्धाञ्जली मात्रै यहाँका जनताहरू यहाँको उपभोक्ताहरू भनेको श्रद्धाञ्जली भएको नामै श्रद्धाञ्जली भएर आएको यहाँ अभिरहन्छु र चियापान जयकुमार राईज्यू उहाँको उपस्थितिमा हामीले उद्घाटन समारोह सम्पत्ति पनि काटेर शिलान्यासको अवरण गरेर सम्पन्न गरेका छौँ। उहाँ आज फेरि समस्यालाई हल गर्न निम्ति यता उहाँबाट पनि सब समस्यालाई हल गर्दै आफ्नो